नमस्कार। म फेरि यहाँ समक्ष उपस्थित भएको छु र आजको टपिक्स रहेको छ टाइप अफ बक्सर। बक्सर कति प्रकारका हुन्छन्? बक्सरहरू जम्मा 4 प्रकारका बक्सर हुन्छन्। टेम्पो, केओ बक्सर, म्यानुअबल बक्सर र युनिभर्सल बक्सर। यी 4 प्रकारका बक्सरहरू हुन्छन्। टाइप्समा कति प्रकारका हुन्छन् भन्ने भन्नुमा यी 4 प्रकारका बक्सर हुन्छन्। सबभन्दा पहिला कुरा गरौँ हामी टेम्पो बक्सर। टेम्पो बक्सर भन्नाले एग्रेसिभ टाइपको बक्सर, जो चाहिँ भिडी नै रहन्छ, डर भन्ने उसको मनमा रहँदैन। ऊ भिडी नै रहेको हुन्छ, गइ नै रहेको हुन्छ, हिर्काइ नै रहेको हुन्छ। उसकोमा ब्याक स्टेप भन्ने नै हुँदैन, उसले ब्याक स्टेप लिँदैन। जस्तै भन्नुहोस् माइक टाइसन। एउटा कन्फ्युजन मानिसमा के रहेको मैले पाएको छु भने माइक टाइसनलाई केओ बक्सर पनि भनेको मैले सुनेको छु, तर त्यो केओ बक्सर होइन। माइक टाइसन केओ बक्सर होइन, माइक टाइसन टेम्पो बक्सर हो। माइक टाइसनले बक्सरहरूलाई नकआउट गर्यो भन्दैमा उसलाई केओ बक्सर भन्दैन। बक्सर त केओ बक्सरले नकआउट गर्छ, टेम्पो बक्सरले नकआउट गर्छ, म्यानुअबलले नकआउट गर्छ, युनिभर्सलले नकआउट गर्छ। नकआउट त सबैले गर्छ भेटायो भने। तर विशेष नकआउटकै ध्यान दिएर खेल्ने बक्सरलाई मात्रै नकआउट बक्सर भनिन्छ। यो टेम्पो बक्सर हो माइक टाइसन। उसले ब्याक स्टेप हुँदैन उसको, ऊ गएकै हुन्छ, अगाडि बढेकै एग्रेसिभ टाइपले। उसले उसको डिफेन्सिभ एक्सन भनेको विशेष गरी इभेडिङ डिफेन्स, अर्थात् उसको पञ्चलाई डिफ्ल्याक्ट गर्ने, पेरी गर्ने, ब्लक गर्ने, यस्तो मात्रै उसको इभेडिङ डिफेन्स हुन्छ। एभोइडिङ डिफेन्स हुँदैन। एभोइडिङ डिफेन्स अति थोरै कहिलेकाहीँ मात्रै हुन्छ। त्यस्तो बक्सरलाई टेम्पो बक्सर भनिन्छ। यो एउटा रसर बक्सर भन्ने हुन्छ, जो चाहिँ झम्टिएर जाने रसर, त्यो पनि टेम्पो अन्तर्गत रहेको बक्सर हो। टेम्पो बक्सर नै हो रसर बक्सर भनेको पनि। विभिन्न प्रकारका हुन्छन्, त्यसको प्रजातिहरू भनौँ न एक हिसाबले। टेम्पो त टेम्पो बक्सर नै हो, तर उसको प्रजातिहरू विभिन्न हुन्छन्। कोही रसर बक्सर हुन्छ, छिट्टै आउने, हुर्रिएर अलिकति यसो सल्दियो भने हुर्रिएर आफै कुनामा पुग्न जान्छ। त्यस्तो बक्सर हुन्छ, त्यो पनि टेम्पो बक्सरकै एउटा प्रकार हो। अर्थात् टेम्पो बक्सर भन्नाले जो चाहिँ अगाडि बढिरहन्छ, ब्याक स्टेप हुँदैन, ऊ अगाडि बढिरहन्छ र हिर्काइ नै रहन्छ, त्यस्तो बक्सरलाई टेम्पो बक्सर भन्छ। जुन बक्सरमा इन्डुरेन्स प्रशस्त मात्रामा हुन्छ। ऊ थाक्दैन, गेम सकिँदाखेरि पनि ऊ खासै थाकेको हुँदैन र उसमा स्ट्रेन्थ पनि त्यति नै हुन्छ, ताकत पनि त्यति नै हुन्छ। र इन्डुरेन्स भन्नाले स्टामिना भन्ने भन्दा छिटो बुझिन्छ होला। स्टामिना पनि धेरै हुन्छ र उसमा स्ट्रेन्थ, ताकत पनि धेरै हुन्छ। त्यस्तो बक्सरलाई टेम्पो बक्सर भनिन्छ। अर्को बक्सर आयो केओ बक्सर। केओ भन्नुको मतलब सिधै बुझिहालियो। के भनेको नक, ओबाट आउट, नकआउट। केओ बक्सर भनेको नकआउट बक्सर। उसले प्राय गरी नकआउट नै गर्छ, नकआउटकै टार्गेटमा मात्रै ऊ हुन्छ। ऊ पुरा राउन्ड खेल्न चाहँदैन, उसले सक्दो छिटो नकआउट गरेर गेम फिनिस गर्ने उसमा ध्येय हुन्छ। र यो नकआउट बक्सरको फुटवर्क अति नै राम्रो हुन्छ। ऊ एकैछिनमा कहाँ पुगेको हुन्छ, एकैछिनमा कहाँ पुग्छ, एकैछिनमा अगाडि, एकैछिनमा पछाडि, एकैछिनमा दायाँ, एकैछिनमा बायाँ। फुटवर्क पनि राम्रो र पञ्च पावरफुल हुन्छ। उसले हिर्काउने जुन पञ्चिङ टेक्निक हुन्छ, उसले हिर्काउने होइन, सबैले हिर्काउने पञ्चिङ टेक्निक एउटै हो, तर त्यो पञ्चिङ टेक्निक एकदम एक्युरेट तरिकाले उसले हिर्काएको हुन्छ। र यस्तो बक्सरले थोरै कम्बिनेसन पञ्चहरू हिर्काउँछन्। या त एउटा पञ्च मात्रै यस्तो मात्रै दिन्छ, या 2टासम्म हान्छ, या त धेरै हाल्यो भने 3टासम्म कम्बिनेसन पञ्च हान्छ। यस्तो बक्सरले, यस्तो खालको बक्सरलाई केओ बक्सर भनिन्छ। थोरै पञ्च चलाउँछ, तर फुटवर्क एकदम राम्रो र पञ्चिङ पावर धेरै तगडा हुन्छ। यस्तोलाई केओ बक्सर भनिन्छ। अब आउनुहोस् अर्को बक्सरतिर जाउँ, म्यानुअबल बक्सर भन्नाले यो चाहिँ टेक्निकल बक्सर हो। उसले
एकदम सोचेर सम्झेर टेक्निक तरिकाले उसलाई नकआउट गर्नु पनि छैन, ऊ झम्टेर उफ्रेर कुदेर पनि जाँदैन। उसले कस्तो छ अपोनेन्ट, त्यो अपोनेन्टलाई जित्नको लागि मैले कस्तो तरिकाले खेल्नुपर्छ भन्ने बुझेर त्यही तरिकामा आफूलाई ढाल्न सक्छ। मैले मेरो अपोनेन्टसँग खेल्दाखेरि मैले यसरी खेल्दैछु, यसलाई अर्थोडक्स भनिन्छ यो पोजिसनलाई, भने यो पोजिसनलाई साउथ प भनिन्छ। अब अपोनेन्ट म अर्थोडक्समा छु, अपोनेन्ट आयो साउथ पमा, साउथ प वाला अपोनेन्टसँग मैले कसरी खेल्नुपर्छ त्यस्तो तरिकाले खेल्न उसले आइडिया निकालिहाल्छ। या त्यसरी खेल्न भएन भने यसरी पनि खेल्दिन्छ उसले, अर्थोडक्स साउथ पमा पनि उसले खेलिदिन सक्छ, साउथ पसँग साउथ प स्टाइलले खेल्नु पनि सक्छ। त्यस्तोलाई मनोबल बक्सर भन्छ। यी धेरै सोचेर धेरै विचार गरेर यसलाई कसरी मैले जित्नुपर्छ, यसले कस्तो कस्तो किसिमको पन्चहरू हान्छ, कस्तो कस्तो किसिमको यसको टेक्निकहरू छ, त्यो टेक्निकहरूलाई कसरी मैले चाहिँ जित्न सक्छु भन्ने हिसाबले उसले सोचेर विचार गरेर खेल्न सक्छ। जस्तै एक्जाम्पलमा लिनुहोस्, मेवेदर मनोबल बक्सर हो, उसले नकआउट गर्न पनि छैन, उसलाई हतार छैन, उसले टाइम लगाएर खेल्छ बरु, तर टेक्निकल रूपमा योसँग कसरी खेल्नुपर्छ भनेर बुझेर मात्रै उसले त्यो खेल खेल्छ र त्यस्तो बक्सरलाई मनोबल बक्सर भनिन्छ। र अब अन्तमा आइपुगेका छौँ हामी। अन्तमा छ युनिभर्सल बक्सर। युनिभर्सल बक्सर भन्नाले बक्सिङ जति पनि स्टाइलहरू मैले बताएँ, टाइप्सहरू, यी मध्येमा सबभन्दा बेस्ट चाहिँ युनिभर्सल। युनिभर्सल बक्सर भनेको यस्तो बक्सर हो जसले अघि मैले यहाँलाई बताएँ मनोबलमा चाहिँ अपोनेन्ट अनुसार आफूलाई कस्तो बनाउनु पर्छ त्यस्तै बनाएर या आफूलाई त्यही पोजिसनमा ढालेर खेल्न सक्छ भनेको थियो। तर यहाँ त्यस्तो हुँदैन। युनिभर्सल बक्सर कस्तो हुन्छ भने उसले कस्तो बक्सरलाई जित्न सक्छ, त्यसले कसरी खेलिदियो भने म जित्छु, त्यसको कस्तो पोजिसन भयो भने मैले जित्न सक्छु भन्ने बुझेर उसलाई त्यही तरिकाले खेल्न बाध्य बनाइदिन्छ युनिभर्सल बक्सर। उसमा इक्जाम्पल लिनुहोस्, मोहम्मद अली युनिभर्सल बक्सर हो। अपोनेन्टलाई तपाईहरुले मोहम्मद अली फिल्महरु हेर्नु भएको छ छैन हैन? हेर्नु भएको छ भने तपाईहरुलाई थाहा छ, हेर्नु भएको छैन भने हेर्नुहोस् एकपटक। उसले यसलाई कसरी जित्नुपर्छ उसले खेलाचिक पनि गरिदिन्छ, जिस्काइ पनि दिन्छ, जिस्किन्छ पनि। र उसलाई जस्तो मैले एउटा प्लान बनाएँ, यसले राइट स्ट्रेट हान्यो भने म साइड स्टेपमा गएर मुनि पेटमा पञ्च हान्छु भन्ने उसले प्लान बनायो भने अपोनेन्टलाई त्यो राइट स्ट्रेट हान्न बाध्य बनाउँछ। उसले यस्तो किसिमको टेक्निक गरिदिन्छ, हात तल झार्दिन्छ या टार्गेट देखाइदिन्छ या खोक्लो बनाइदिन्छ कि उसले हिर्काउँछ त्यो पञ्च, अनि त्यही अनुसारले उसले पनि काउन्टर गर्छ। यस्तो बक्सरलाई युनिभर्सल बक्सर भन्छ। र यी हुन् 4 प्रकारका बक्सरहरू र यी मध्ये सबभन्दा बेस्ट मैले भनिहालेँ युनिभर्सल हो। तर यी 4 किसिमका बक्सरहरू विश्व च्याम्पियन छन्। यो 4 मा कुनै राम्रो कुनै नराम्रो भन्ने कुरा छैन। यो सबै बक्सर आफ्नो कलामा आफ्नो त्यो स्टाइलमा, जस्तो म टेम्पोमा खेल्दैछु भने ममा प्रशस्त इन्ड्युरेन्स हुनु पर्यो। अब टेम्पो स्टाइलले त खेल्छ, इन्ड्युरेन्स छैन भने त त्यो सक्दैन। त्यसकारण यी सबै 4 प्रकारका बक्सरहरू विश्व च्याम्पियन छन् र यिनीहरू 4 प्रकारका बक्सरहरू राम्रै बक्सरहरू हुन्। यी भए 4 प्रकारका बक्सरहरू, बक्सिङ स्टाइलहरू। अब म यहाँसँग बिदा लिँदैछु। ध्यान दिएर हेरिदिनु भयो यसको लागि धन्यवाद। नमस्कार।